ओम नमः शिवाय। हरे हर महादेव। श्री स्वस्थानी देव्यै नमः। माघ मास महात्म्य अंतर्गत स्वस्थानी व्रत कथा श्रवण गर्दै तपाई हाम्रो आजको यात्रा 22औं अध्यायमा आइपुगेको छ। देवघाट धामको यो गंगा किनार अनि 18 महापुराणको समापनको यो व्यासपीठबाट अबका स्वस्थानीका कथाहरू हामी यही व्यासपीठबाट हजुरहरू समक्ष वाचन गर्नेछौँ र स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहोस्। देश तथा परदेशमा रहेर आमा दिदीबहिनीहरू जो व्रतमा रहनु भएको छ, बुबा दाजुभाइहरू व्रतमा नरहेर पनि कथा श्रवण गर्दै स्वस्थानी जगदीश्वरीको स्मरण गर्दै कथाहरू परिवारहरू भेला भएर आफू श्रवण गरिराख्नु भएको छ युट्युब च्यानलबाट। स्वस्थानी जगदीश्वरीको माधव नारायण भगवानको कृपा, महादेवको कृपा हामी सबैमा रहोस् भन्दै अब आउनुहोस् 22औं अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले सर्वप्रथम हामी प्रार्थना गरौँ। कथा भन्दा पहिले गरिने प्रार्थना पुष्पाञ्जली सबैले मनद्वारा प्रार्थना गर्दै अब पुष्पाञ्जली श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं शामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सबैले अब प्रार्थनापछि अब 22औं अध्यायको कथा हामी श्रवण गर्दैछौँ। हिजो 21औं अध्यायमा शिव शर्मा नाम गरेका ब्राह्मण र गोमा ब्राह्मणी आफ्नो गृहमा आगमन भएको कथा सुन्यौँ। त्यस पछाडि के भयो त 22औं अध्यायमा अब हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिव भट्ट र सतीले आफ्नो छोरी ज्वाइँको विदाईमा आँखाले देखिएसम्म हेरे। आँखाले देखिन छोडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्दै कुरा गर्न लागे। दैव संयोगले त्यसै बगत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरीमा लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, अनि त्यो देखेको वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यो वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगे पछाडि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते थाकेका हुनाले भुसुक्कै निदाएछन्। त्यही बेलामा श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरका समेत गरगहनाहरू सबै चोरेर लगे। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरका गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा धुरु रुन लागिन्। तब डोलीहरूले भने, हे गोमा नरौ, थाकेको हुनाले हामीले पनि साह्रै निद्रा परेछ, यस्तो साह्रै नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब तिमीले जसो भन्दछौ यति भनेको सुनि गोमा भन्दैछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर घरमा के खाना दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलीहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान पनि फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहीँबाट ठुलो पर्वतमा पुगे। अनि गोमा भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँला भनी बाटैमा अलपत्र परिन्। तब गोमा ब्राह्मणी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, स्त्री, यहाँ फलफुल केही पनि पाइएनन्,
यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान देऊला? यहाँबाट अलि पर गएर फलफुल खान पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर बिस्तारै बिस्तारै सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तार गइन्। पर्वतको फेदीमा पुगे पछाडि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिए, पानी पनि पिउन दिए। अनि हे स्त्री अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा घरको झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो भनी देखाए। तब गोमा ब्राह्मणीले घरभित्र गएर हेर्दा माकुराको जालो कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर पनि केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यस पछाडि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म अब परदेश गएर कसैसित केही मागेर ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेछ है त, केवल रोइ कराई मात्र नरहेस् भनेर भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी मलाई यस्तो अवस्थामा एक्लै छाडेर कहाँ जान मन गर्नुभएको? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ कसले के देला? विशेष तपाईँ वृद्ध भएकोले फेरि म कसरी पठाउँ? यही जजमानहरूकामा गई जो मिलेको मागेर ल्याएर सञ्चय गरौँला, त्यही खाउँला, कहीँ पनि जाने मन नगर्नुहोला भनिन्। शिव शर्मा फेरि भन्दछन्, हे स्त्री हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, 1 महिनामा म आइपुग्नै हाल्नेछु नि, त्यससम्म खान नपुगे तिमीलाई चन्द्र ज्योति नगरमा मेरा जजमानहरू छन्, तिनका घरमा गएर भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भने पछाडि गोमाले मन्जुर गरिन्। अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई। मलाई नित्य पूजा गर्न फलफुल दिनुहोस् न भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। तब शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हो, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्मा म चन्द्र ज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ, जति चाहिन्छ भनेर भनेपछि शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै बखतमा संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरे पछाडि महादेवको रूप धारण गरी कैलाशमा पुगे। पार्वतीले भेट गरेर महादेव आउनु भएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसाले पछाडि भनिन्, हे ईश्वर छोरा मानिसहरू कति पापी हुँदा रहेछन्, राम्री स्त्री पाए पछाडि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिनु भएको थियो, पल्ल सम्झनु भयो होइन, अनि आउनुभयो। हेर सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली बिचारी? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्तको भन्दामा पनि पाप पनि गर्नु पर्दछ। गोमाले अब पाप सके पछाडि बल्ल सुख पाउँदैछन्। सुखका दिन गोमाला आउँदैछन्। परीक्षाको घडी हो, सन्देह नगर। त्यस पछाडि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेपछि फर्केर आएनन्। गोमाले अनेक दुःख सही चन्द्र ज्योति नगरमा गएर भिक्षा मागेर ल्याइन्। गर्भधान कर्म गराइन्। मास पूर्ण भयो। सबै राज लक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्र ज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरे, नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा यो बालक सबै राज लक्षणले युक्त छ, राजा पनि हुन सक्दछ, तिमीलाई सुख र सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी बडा श्रद्धाका साथमा भोजन दक्षिणा दिई विदा गरिन्। त्यस पछाडि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन गरिन्। नवराज बालक पनि
शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे। झगडा कसैसँग गर्दैनथे। खेलिसकेर सरासर घरमा आउँथे। आमाले जो दिएको खाएर सन्तोषमा रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भइन्। जजमानहरू कहाँ गएर भनिन्, हे जजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, कहिले रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै जजमानहरूको दयाले जिनतिन गरी एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म व्रतबन्ध आदि कर्म कसरी गरिदेऊ भन्ने चिन्ता लागिरहेको छ। गोमाको त्यस्तो वचन सुनेर जजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार पारी हे ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म व्रतबन्ध गराइदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका जजमानहरूले स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने बेला भए। वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रवती छन्, तिनैसित विवाह गरिदेऊ। सबै सामग्री ठिक पार। जजमानहरूको यस्तो वचन सुने गोमा भन्दछिन्, हे जजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने। यति सुनेर जजमानहरूले भने, हे गोमा, जे चाहेको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति जजमानहरूले भने पछाडि गोमा भन्दछिन्, हे जजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन्। जजमानहरूले दिए अनि असल दिनमा लग्न ठहर्याई। ब्राह्मणहरूको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यस पछाडि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरा भन्दछौँ। तिम्रो पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर भने, हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नसाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैं अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमा छैनन्, थाहा पाउन सकेको छुइनँ मैले आजसम्म। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिएको थिएँ, अब तैँले पनि छोडेर गए पछाडि म कसको आधारले बाँच्ने। फेरि त गए पछाडि तेरी पत्नी चन्द्रवती पनि माइत जानेछिन्, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे आमा, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृस्य उद्धार समो नहि, पितृ उद्धारम न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्क मेदिनी। आमा, छोराको पहिलो ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरा भएर पितृहरूको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी चन्द्र सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसकेकी जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ। मरेका भए निश्चय गरेर आउँछु, बाँचेका भए साथमै लिएर आउँछु। आमा, यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछिन्, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजको यस्तो कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो पिता मरेको भए पनि बाँचेको भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिन्। नवराजले माताको आशीर्वाद पाए थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रवतीलाई हराउने कुराहरू सबै हराएर
पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा गङ्गाका तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हो, यहाँ किन बसेका? यति सुनेर वृद्धहरूले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भएर गङ्गाको किनारमा शरीर त्याग गरौँला भनेर घर छाडी यहीँ झुपडीमा बनाएर बसेका हौँ। तिमी को हो, यहाँ के कामले आयो? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदा गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आए आफ्नो नित्य पूजा कर्म गर्न, फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोग वृक्षको हाँगा भाँचियो। त्यो वृक्षबाट लडेर मरे। हाड खोड त अझसम्म पनि होला, त्यहीँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्नो पिताको हाड खोड देखे। हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरै मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडे, प्राण त्याग गरिदियो। यो समाचार म आमालाई कसरी सुनाऊ? मेरो माताले शोक गर्दा म के भनेर बुझाउँला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोडहरू बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्रादि क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्यले घर जानु असल होला भने नजिकैको शहरमा गएर राजाको सेवामा नवराज लागे। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशोऽध्यायः। 22 अध्यायको स्वस्थानी कथा हामीले श्रवण गर्यौं। वास्तवमा पुत्रको जिम्मेवारी, परिवारको परम धर्म, दाम्पत्य जीवनको स्नेह र ममता गाँसिएको यो अध्यायको कथा हो। मात्रै भावमय तरिकाले हामीले पाठ श्रवण गर्यौं। आउनुहोस्, स्वस्थानी जगदीश्वरीका कथाहरू हामी प्रत्येक दिन श्रवण गर्दै गइरहेका छौँ। अब हामी कथा पछाडि अन्तिममा हाम्रा गल्ती त्रुटिहरूप्रति स्वस्थानी जगदीश्वरीले हामीलाई आशीर्वाद दिनुहोस्। सम्पूर्ण विश्वमा रहेका हामी सबैहरूको कल्याण होस् भन्दै अन्तिमको प्रार्थना गरौँ। स्वस्थानी जगदीश्वरीको कथाको अन्तिममा गरिने प्रार्थना पुष्पाञ्जलि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंगा या कुन्देन्दुदुसारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्वेदैः वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वात् प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी दिव्यार्पणमस्तु। शिर झुकाएर सबैले प्रणाम गर्दैौँ, नमन गरौँ। 22औं अध्यायको कथा अब हामीले सम्पन्न गर्यौं। स्वस्थानीमा पनि जब 20 अध्यायदेखि उता जाइन्छ तब बहुत भावुक, बहुत सुन्दर कथाहरू, जगदीश्वरीका कथाहरू आउँदछन्। यिनै खास प्रसङ्गको नजिक छौँ।
अनि हाम्रो 18 पुराण समापनको यो व्यासपीठ हुँदै हो। यहीँ बसेर एक एक अध्यायको स्वस्थानी कथा पनि हजुरहरूलाई हामी सुनाउँदै नै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै साधुवाद। आजको कथा, आजको यो अध्यायलाई यहीँ पुरा गर्दै भोलि अर्को अध्यायमा तपाईँ हाम्रो भेट हुनेछ। स्वस्थानी माताको कृपा हामी सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।